नमस्कार एपिसेन्टर मा स्वागत छ म समा थापा एकजना गायिकामाथि जबरजस्ती गर्ने र यौन शोषणको आरोपमा नायक पल शाह पक्राउ परेपछि सामाजिक सञ्जालमा आरोप प्रत्यारोप समर्थन र विरोधमा भीड उर्लिएको छ उनीमाथि जाहेरी दर्ता भई मुद्दा अनुसन्धानमै छ अहिले उनी हिरासतमा छन् तर अनुसन्धानको प्रक्रिया जारी रहँदा नै सामाजिक सञ्जाल र सडकमा गरिने दबाबले अनुसन्धान प्रभावित भइरहेको छ आरोपीको पक्षमा पीडितको पक्षमा विपक्षमा पैरवी गर्ने होड गलत हो नेपालको कानूनले स्पष्ट रूपमा भन्छ 18 वर्ष भन्दा कम उमेर भएकासँग सहमतिमै यौन सम्पर्क भए पनि बलात्कार ठहरिन्छ आरोपित निर्दोष नै भए पनि त्यसको निर्णय कानूनले नै गर्ने हो हात हातमा तराजु बोकेर बसेका भीडले होइन यस्तो संवेदनशील विषयमा कसरी समाजलाई सही दिशा दिने गरी बहस चल्न पर्छ यो विषय निकै पेचिलो छ बलात्कार जस्तो जघन्य अपराधका घटनालाई कसरी अनुसन्धान गरिनुपर्छ र अहिले 18 वर्षसम्मकालाई नाबालिगमा राख्ने नियमको पुनरावलोकन हुनुपर्छ यसो भएन भने धेरै पुरुषलाई बलात्कारीको उपमा दिइन्छ भन्ने आवाज पनि आएको छ यो कति सान्दर्भिक छ आज यिनै विषयमा छलफल गर्नेछौँ पहिला म प्रवीणजीबाट जान्न चाहन्छु जसरी यो नायक र गायिकाको घटना अहिले सतहमा आइरहेको छ दुबईको पक्ष र विपक्षमा डरलाग्दो पैरवी बहस सृजना भइरहेको छ यसलाई तपाईँ कसरी लिइरहनु भएको छ यसले अनुसन्धानलाई कुन तहसम्म प्रभावित गर्न सक्छ धन्यवाद यसमा जस्तै अहिले जुन किसिमबाट हाम्रो समाज एउटा संवेदनशीलता हराएर अगाडि बढिरहेको छ त्यो घटनालाई हामीले एउटा सामाजिक प्राणीको रूपमा हेर्दाखेरि हामी यस्तो किसिमको घटनामा संवेदनशील हुन जरुरी छ जुनसुकै बेचा व्यवसाय गर्ने अथवा एउटा नागरिककै पनि दायित्व के हुन्छ भन्दा यदि यस किसिमका घटनाका सम्बन्धमा कुनै तथ्य आइसक्छ भने त्यो तथ्यलाई अन्य तवरबाट प्रकाशित गर्ने प्रसारित गर्ने कार्य हामीले गर्न हुँदैन किनकि हामीले जसलाई विश्वास गरेका छौँ हामी अनुसन्धानलाई विश्वास गर्छौँ हामी न्यायालयलाई विश्वास गर्छौँ भने हामीले कसलाई छोडिदिनुपर्छ भन्दा उहाँहरूलाई नै छोडिदिनुपर्छ किनकि अनुसन्धान गर्ने निकाय छ अभियोजन गर्ने निकाय छ र न्याय निरूपण गर्ने निकाय छ भने हामीले हात हातमा तराजु बोकेर त्यो भिड सिर्जना गरेर अरूलाई यो जुन आवाज उठाएर संवेदनशीलहीन हुन हुँदैन एउटा कुरा के भन्दा सबैजनाको अभिव्यक्ति गर्ने स्वतन्त्रता हुन्छ अभिव्यक्त गर्न पाइन्छ तर त्यो अभिव्यक्ति गर्दा गर्दै पनि यदि त्यसले कुनै विचाराधीन मुद्दामा अथवा विचाराधीन रहेको अवस्थामा चाहिँ त्यसले केही किसिमको त्रास सिर्जना गर्छ त्यसले केही किसिमको सामाजिक पृष्ठभूमिमाबाट पनि त्यसले कुनै किसिमको बायसनेस सिर्जना गर्छ भने त्यसमा हामी एउटा नागरिकको कर्तव्य के हुन्छ भन्दा त्यसमा स्टप हुने हो त्यही भएर विगतमा लामो समयदेखि नै के भनिरहेको छ भन्दा न्यायाधीशले होस् अथवा अभियोजनले होस् भिडले कुनै प्रेसर दिएर उहाँहरूले जुन कलममा मसी चोप्ने काम गर्नुहुन्छ त्यसमा चाहिँ हामीले त्यसमा प्रेसर सिर्जना गर्नु हुँदैन प्रहरीले पनि के भन्छ अभियोजन पूर्ण नभएसम्म बाहिर केही पनि नभनिदिनुहोस् है भनेर भन्छ त्यसै गरी न्यायाधीशहरूले पनि आफ्नै सम्मेलनमा पनि के भन्नुभयो भन्दा सञ्चारमा अथवा यस्तो कुनै सार्वजनिक कार्यक्रममा अथवा सार्वजनिक रूपमा कुनै अभिव्यक्ति दिँदाखेरि शुद्ध स्पष्ट र कुनै पनि किसिमले भ्रामक रूपमा भएको सूचनाहरू सम्प्रेषण नगर्नुहोस् है भनेर भन्नुहुन्छ किन भन्दाखेरि केही केही हदसम्म हामी सामाजिक प्राणी हौँ त्यसले बाहिर रहेको भिडले हामीलाई केही न केही किसिमबाट असर पार्छ त्यही भएर हामीले अहिले सबैजनाले हामी एउटा व्यवसायीहरूले हामी सञ्चार माध्यमहरूले पनि के बुझ्न जरुरी छ भन्दा हाम्रो पेसागत आचरणले के दिन्छ किनकि अहिलेको जुन सिचुएसन हामीले टर्मिनल रूपमा देखिरहेका छौँ त्यसले त एउटा कुनै व्यक्तिले म पीडित भएँ भन्दाखेरि त उनलाई त राज्यले गर्नुपर्ने धेरै दायित्वहरू छन् उनको आफ्नै अधिकारहरू छन् अनि अभियोजन जो विरुद्ध अभियोजन हुँदैछ अथवा अनुसन्धान हुँदैछ उनका पनि अधिकार छन् त्यही भएर हामीले हेर्नुपर्ने चाहिँ दुइटै पक्षका अधिकार के छन् दुइटै पक्षका दायित्व के छन् भन्ने कुरामा चाहिँ हामी सजग रूपमा रहेर एउटा तटस्थ रूपमा चाहिँ बस्नुपर्ने अवस्था चाहिँ देखिएको छ तर यही घटनाको पक्ष र विपक्षमा बहस चर्किरहँदा यही मुद्दामा धेरैले आफ्नो रोटी पनि सेकिरहेका छन् होइन युट्युब पत्रकारिता कुन तहसम्म पुगेको छ भनेर हामीले पनि सतहमा हेर्न सक्छौँ यहाँनिर नि यसरी मिडिया ट्रायल भइरह्यो भने यसले पीडितलाई न्याय नदिने सम्भावना कतिको हुन्छ वा आरोपित पनि त निर्दोष हुनसक्छ नि त अदालतले अथवा कानुनी प्रक्रियामा गएपछि जे पनि हुनसक्छ यो निर्णय नै उल्टिने सम्भावना कतिको हुन्छ
किनकि मैले केही लेख्दाखेरि मैले केही बिराए भने जस्तै उदाहरणको लागि म वन वे मा हिडे भने मलाई ट्राफिक सँग डर लाग्दैन उतापट्टि कुनै युट्युबर छ कि त्यसले मेरो भिडियो खिच्दै छ कि भरे बेलका गएर हेर्नुस् वन वे बाट आएका कानून व्यवसायी भनेर भन्छ कि भन्ने डर चाहिँ मलाई हुन्छ मलाई कानूनको डर लाग्न छोडिसक्यो भनेको स्थिति के छ भन्दा हाम्रो युट्युब अथवा हामीले जुन संचार माध्यममा अथवा सेल्फ कन्ट्रोल गर्न छोड्यौ हामी जे कुरा पनि शेयर गर्दिन थाल्यौ जे कुरा पनि त्यसलाई हेर्दिन थाल्यौ त्यसलाई वाई वाई गर्दिन थालिसकेपछि अब हामीलाई के भयो भन्दा डर कोसँग भन्दा कानून भन्दा अरु व्यक्तिसँग भयो त्यसले गर्दा कानूनी शासनले त त्यो मान्दैन कानूनी शासनले त के भन्छ भन्दा कानूनबाट डराउनु पर्छ कानूनले रेगुलेट गर्नुपर्छ भन्छ त्यही भएर अहिले जुन किसिमबाट यो भाइब्सहरू अथवा जुन किसिमबाट यस्ता किसिमका सामग्रीहरूलाई ठुलो रूपमा हामीले प्रकाशन प्रसारण गर्दैछौँ त्यसले गर्दाखेरि चाहिँ त्यो पीडितामा पर्ने अथवा जो वास्तविक पीडित हुन् चाहे त्यो कसुरदार पनि हुनसक्छन् अथवा संदिग्ध व्यक्ति पनि हुनसक्छन् पीडितै हुनसक्छन् अथवा जसले जाहेरी दिनुभएको छ उहाँ नै पनि हुन सक्नुहुन्छ त्यो निर्कुल कसले गर्छ भन्दा हामीले विश्वास र भरोसा राखेको अदालतले गर्छ ठिक छ तपाईँसँग आउँछु बबिताजीलाई पनि मेरो यही नै प्रश्न रह्यो बलात्कार जस्तो संवेदनशील विषयमा यो अनुसन्धानको प्रक्रिया नै तमासा जस्तो बनिरहेको छ देशको कानुनलाई नै चुनौती दिने गरी अभिव्यक्तिहरू आइरहेका छन् यसमा यहाँको प्रतिक्रिया के छ अब मेरो चाहिँ के छ भन्नुहुन्छ भने यो केसमा सुरुदेखि नै एकदम ठुलो गल्तीहरू चाहिँ भयो कि त्यो गल्ती चाहिँ के भयो भन्नुहुन्छ भने यो केसमा सबैभन्दा पहिला त पीडितको नाम बाहिर आयो प्रभावित भनेर जसलाई हामी भन्छौँ होइन त्यो नै गलत छ त्यो नाम आउनु हुँदैन थियो है सबैभन्दा पहिला चाहिँ उहाँको त्यो नामको एउटा गोपनीयताको संरक्षण भन्ने जुन छ नि त्यो हुन पर्थ्यो र अर्को कुरा चाहिँ के हुन पर्थ्यो भन्नुहुन्छ भने जसरी अहिले जुन मासको यहाँले कुरा गर्नुभयो नि जुन प्रकारको एउटा मास जम्मा गर्ने ग्यादर गर्ने कामहरू भइरहेछ कुनै पनि घटनामा अनुसन्धान गर्दाखेरि हाम्रा धेरै कानुनहरूले भन्छन् र विशेष गरी यो राइट टु इन्फर्मेसन जुन सूचनाको हकको कानुन छ त्यसमा पाँचवटा सूचना दिन मिल्दैन भन्छ क्या त्यो पाँचवटा सूचनामध्येको एउटा चाहिँ के छ भन्दाखेरि अनुसन्धान भइरहेको तहकिकात भइरहेको घटना भनेर भन्छ अनुसन्धान भइरहेको घटनाको सूचना दिन मिल्दैन भनेपछि नेपाल प्रहरीले मात्रै दिन नमिल्ने होइन नि त अरूले पनि त दिन नमिल्नु पऱ्यो नि त अनि सही सूचना गइरहेको पनि छैन होइन र यस्तो मिसइन्फर्मेसनहरू यस बिचमा चाहिँ गइरहेछ कि त्यो मिसइन्फर्मेसनले चाहिँ कस्तो गइरहेछ भने जनमानसलाई मिसलिड गरिरहेछ मैले मिसइन्फर्मेसन किन भनेको भने थाहा छैन नि के सही हो के गलत हो कसरी थाहा हुन्छ होइन त्यो दुईजनालाई मात्रै थाहा छ त्यो के हो कसो हो भन्ने कुरा र त्यो कुरा चाहिँ त्यो घटना के भइरहेछ नेपाल प्रहरीमा पुगिसक्यो र नेपाल प्रहरीले अब त्यहाँ अनुसन्धान गरेर त्यो चाहिँ नि अदालतमा पुग्छ अबको गर्ने निर्णय कसले गर्ने त भन्दाखेरि भिडले गर्ने निर्णय होइन म जहिले पनि भिडले गर्ने कुनै पनि निर्णयको वकालतकर्ता म कहिले पनि होइन होइन त्यसले गर्दाखेरि जुन प्रकारको एउटा भिडहरू देखेको छ जुन प्रकारको मास देखेको छ जसरी नाम देखेको छ र अर्को कुरा चाहिँ यसमा के भइरहेछ एकदमै ठुलो गल्ती चाहिँ के भइरहेछ भन्नुहुन्छ भने पीडितको भनौँ न सर्भाइभरको एकदमै ठुलो बेइज्जती गर्ने काम सार्वजनिक बेइज्जती गर्ने काम भएको छ जुन कुरा चाहिँ एकदमै गलत हो सार्वजनिक मिडियाबाट फोटो दिने होइन त्यो सबै अहिले हेर्ने हो भने सबै नै र जुन यहाँले युट्युबरको कुरा गर्नुभयो युट्युबको कुरा गर्नुभयो युट्युबरहरूलाई अनलाइन मिडियाहरूलाई त्यो एउटा नियमनको दायरामा चाहिँ ल्याउनै पर्छ एउटा सेल्फ रेगुलेसनको जुन दायरा हो त्यो दायरामा चाहिँ ल्याउनै पर्छ अहिलेसम्म हाम्रो चाहिँ दर्ता हुने प्रक्रिया पनि छैन हेर्नुहोस् हामीसँग त्यस्तो कानुन पनि छैन यो पहिला एकपल्ट चाहिँ नि यो यस्तो खालको मिडियालाई दर्ताको प्रक्रियामा ल्याउनु पर्छ भनेर चर्चा भएको थियो त्यो कहिले भन्नुहुन्छ भने गोकुल बास्कोटा मन्त्री भएको बेला र त्यति बेलाको जुन इन्फर्मेसन टेक्नोलोजी एक्ट छ त्यो कानुन अहिले पनि संसदमा छ होइन 3 वर्ष भइसक्यो त्यो कानुन अगाडि बढेको छैन अब त्यसमा के थियो भन्नुहुन्छ भने यस्ता खालका कुराहरू यो नियमनका कुराहरू सेल्फ रेगुलेसनका कुराहरू त्यसमा थिए जुन कुरा चाहिँ एकदमै त्यो नहुँदाखेरि के भयो त भन्नुहुन्छ भने अब हामीले हाम्रो बहसको विषय चाहिँ कतिपय घटनाहरूले यस्तो खालका कुराहरू गर्नलाई एक्सप्लोर गरिदिन्छ अबको बहसको विषय र बहस मात्रै नभएर नीति नै के बन्न पऱ्यो भने यस्तो खालको दर्ता नभएको मिडियालाई दर्ता प्रक्रियामा कसरी ल्याउने सेल्फ रेगुलेसनमा कसरी ल्याउने कुनै आचार संहिताले उहाँहरूलाई समेट्दैन किन भन्नुहुन्छ भने हाम्रो पत्रकार आचार संहिताले त्यस्तो खालको मिडियालाई मात्रै समेट्छ जुन चाहिँ दर्ता छन् जुन चाहिँ सूचना विभागमा दर्ता भएको छन् तर यो युट्युबहरू त कहीँ दर्ता पनि भएको छैन होइन र हेर्ने मान्छे सर्वसाधारणलाई मेरो बुवा आमा जस्तो मान्छेलाई के थाहा छैन भने नेपाल टेलिभिजन AP1 टेलिभिजन के हो र युट्युबर के हो भन्ने कुरा युट्युब के हो भन्ने कुरा थाहा छैन उहाँहरूले चाहिँ एकदमै रेस्पोन्सिबल मिडिया भनेरै उहाँहरूले हेरिरहनु भएको हुन्छ होइन मैले मेरो बुवा आमा किन भनेको भने उहाँहरू चाहिँ पब्लिक हो होइन यस्तै खालको मेरो बुवा आमा जस्तै तमाम बुवा आमा दाजुभाइ दिदीबहिनी जो चाहिँ होइन हेरिरहनु भएको छ त्यसले गर्दाखेरि जुन प्रकारको एउटा छरपष्ट गरेर एउटा घटनामा जुन प्रकारको नाम आएको छ जुन प्रकारको ठेगाना इभन बाउ आमा सबैजना जसरी मुछेर आएको छ र यो चाहिँ एकदमै गलत हो यहाँनिर नि कतिसम्म चाहिँ सुसूचित हुने अधिकार दिइने आम नागरिकलाई होइन
अनि अर्को चाहिँ दिग्भ्रमित हुने अधिकार पनि हामीले दिइराछौं नि त हैन त्यो त मसिनो घेरा रहेछ यसलाई कसरी नियमन गर्नु पर्ला यसलाई चाहिँ हाम्रो के गर्नु पर्छ भन्नुहुन्छ भने हाम्रो दिग्भ्रमित बनाउनु पनि भयो एकातिर हाम्रो सूचनाको हक छ हामीसँग हैन र हाम्रो चाहिँ अभिव्यक्ति स्वतन्त्रताको हक पनि छ जुन चाहिँ नि हाम्रो संविधानले नै दिएको छ हैन हाम्रो फ्रीडम अफ एक्सप्रेसन लाई हामीले इन्जोय गर्दाखेरि फ्रीडम अफ एक्सप्रेसन र हेट स्पीचको बीचको फरक पनि हामीले छुट्याउनु पर्छ मिस इन्फर्मेसन बीचको फरक पनि इन्फर्मेसन र मिस इन्फर्मेसन बीचको फरक पनि हामीले छुट्याउनु पर्छ हैन र अहिले चाहिँ कस्तो भइरहेको छ भने यो अभिव्यक्ति स्वतन्त्रतालाई उहाँहरूले जसरी इन्जोय गरिरहनु भएको छ एउटा ग्रुपले त्यसले के भइरहेछ भन्नुहुन्छ भने त्यसले चाहिँ नि अलिकति हार्म गरिरहेछ एकदमै हेट स्पिचहरू जहिले अहिले यो जुन हाम्रो सर्भाइभर केटी हुनुहुन्छ नि उहाँको बारेमा जुन प्रकारका एउटा जुन प्रकारको अभिव्यक्तिहरू आएको छ नि सार्वजनिक रूपमा यति धेरै त्यसलाई हेट स्पिच भन्न मिल्छ यस्तो घृणास्पद अभिव्यक्तिहरू घृणा फैलाउने अभिव्यक्तिहरू एक्ज्याक्टली अनि हामीले के बुझ्न पर्यो भने अभिव्यक्ति स्वतन्त्रता चाहिँ अधिकार हो तर हेट स्पिच चाहिँ क्राइम हो त्यो चाहिँ अपराध हो होइन अपराध र हाम्रो चाहिँ नि यो स्वतन्त्रतालाई हामीले छुट्याएर हेर्नुपर्छ र यो चाहिँ यही राइट समय हो म के भन्छु भने यति धेरै कुराहरू यति हेट स्पिच गयो यति धेरै सार्वजनिक रूपमा र यति धेरै अभिव्यक्ति स्वतन्त्रताको नाममा दुरुपयोग भयो कि यसलाई अब हामीले कसरी नियमनको स्वनियमनको दायरामा ल्याउने भनेर यो पब्लिक डिस्कोर्समा जानैपर्छ यहाँनिर नि प्रवीणजी यही घटनालाई केस स्टडी मान्ने हो भने पीडितले कानुन त पीडकलाई कारवाही भयो भने पनि सामाजिक न्याय त नपाउने देखियो नि त जसरी चरित्रमाथि प्रश्नहरू उठिएको छ लामो समयसम्म ठुलो तह र तब्कामा पक्ष र विपक्षमा बहस भइरहँदा महिलामाथि पनि आरोपहरू लगाउने धेरै क्रमहरू चलि नै रहेको छ यहाँनिर नि यस्ता विषयमा सामाजिक न्याय सुनिश्चित गर्नको लागि कानुन त के गरिनुपर्छ होला के छ हाम्रो कानुनमा कानुन त जस्तै अघि नै पनि मैले भने एउटा पीडितको महत्त्वपूर्ण अधिकार भनेको समाजमा पुनस्थापकीय अधिकार हुन्छ क्षतिपूर्ति अर्को होला सबै थोक अर्को होला तर पुनस्थापना जस्तो महत्त्वपूर्ण अधिकार अरू हुँदैन पीडकले सजाय पाउँदैमा त भएन पाउँदैमा भएन त्यही भएर अब यहाँनिर हामीले हेर्नुपर्ने चाहिँ जस्तै गोपनीयता त कानुनले संविधानले सबैले प्रत्याभूत गरेको छ अब अदालतमा अथवा अभियोजनमा अथवा जाहेरीमै पनि त्यो नाम परिवर्तन होला तर हामीले गोपनीयतालाई कसरी फर्मेलिस्टिक रूपमा लियौँ भन्दा उहाँको सबै कुरा एक्सपोज भइसकेपछि अब ती कोड गरेर साङ्केतिक नाम राखेर केही पनि फाइदा छैन त्यसमा त छताछुल्लो भइसकेको छ र एउटा बुझ्नुपर्ने जस्तै हामी एउटा एकदमै राम्रो अथवा सेलिब्रिटी अथवा कोही नायिका नायक जसलाई चाहिँ हामीले एउटा आइडोल मानेका हुन्छौँ उहाँहरूले नै एउटा यस्तो किसिमका कुराहरू राखिदिन थाल्नुभयो जसले गर्दाखेरि चाहिँ ती पीडिताको झन् अझै समाजमा गएर उहाँलाई पर्न सक्ने असरलाई हामीले अहिले पनि सोच्न सकेका छैनौँ र जुन प्रकारले यो मिडिया अथवा सञ्चारमा अथवा यो युट्युबमा फेसबुकमा अनलाइनमा जुन किसिमका तथ्यहरू आइरहेका छन् यो अहिले विगतका केही दृष्टान्तहरू त्यो बढ्दो क्रममा छन् र यसलाई हामीले अहिले रेगुलेट गरेनौँ भने पीडितले अन्यायमाथि अन्याय अथवा त्यो प्रताडित हुनुपर्ने अवस्था चाहिँ विद्यमान हुन्छ चाहे त्यो आत्महत्या दुरुत्साहनको मुद्दा होस् चाहे महाराजीकै मुद्दा होस् चाहे अहिलेको घटना होस् त्यसले के देखाउँछ भन्दा पीडितलाई पीडितमा भएका जुन तथ्यहरू छन् त्यो कोर्टभन्दा अथवा मिसिलभन्दा बाहिर धेरै आए त्यही भएर हामीले के पनि एउटा कुरा विटनेस गर्यौँ भन्दा यो आत्महत्या दुरुत्साहनको मुद्दामा त ग्याग अर्डर पनि अर्डर जारी गर्यो ग्याग अर्डर भनेको चाहिँ अदालतमा विचाराधीन मुद्दामा चाहिँ बाहिर सञ्चारमा गएर केही पनि नबोल्नु है भन्ने कुरा हो यो यदि हामीले कन्ट्रोल गरेनौँ भने हरेक किसिमका मुद्दाहरूमा यस्ता अर्डरहरू आउन सक्छन् अदालतबाट त्यही भएर मेरो मान्यता चाहिँ के हो भन्दा यदि अदालतमाथि हामी विश्वास गर्छौँ यो न्याय प्रणालीमाथि विश्वास गर्छौँ भने जुनसुकै तहका व्यक्तिहरूले पनि यस किसिमका तथ्यहरू बाहिर ल्याएर पीडितले जुन अधिकार पाउँछ पीडकले जुन अधिकार पाउँछ त्यो अधिकारबाट विमुख गर्न चाहिँ हामी पक्कै पनि यहाँ पीडितको अधिकारको कुरामा हामीले यति इम्फासिस दिएर किन बोलिरहेछौँ भन्दाखेरि केही समय अगाडिको घटना एकजना गायकले पनि यस्तै नाबालिकसँग होइन यौन सम्पर्क गरिरहँदा फेरि त्यो गायकले सजाय त पाउनु भयो आफ्नो भागमा रहेको तर पछि अहिले आएर त्यो महिलाले पनि आत्महत्या गरेको खबर त हामीले भर्खरै सुन्यौँ नि त होइन भर्खरै सतहमा आयो यही घटनासँग जोडिएर अब अर्को पाटोतर्फ जान्छु यो घटना सतहमा आइसकेपछि 18 वर्षसम्मकाहरूलाई चाहिँ सहमतिमै यौन सम्पर्क भए पनि त्यो बलात्कार मानिन्छ भन्ने कानुन अब कसरी अगाडि बढाइनुपर्छ भन्ने पक्ष विपक्षमा यहाँनिर पनि बहस भइरहेको छ कसैले परिमार्जनको आवश्यकता पनि भनिरहेका छन् भावनामा बगेर बनाइएको त्यो कानुन भनेर भनिरहेका छन् यो 18 वर्ष उमेर हद घटाइनुपर्छ अथवा यसमा बहस आवश्यक छ कि छैन तपाईँलाई के लाग्छ यसमा अहिलेको जुन अहिलेको घटना अथवा अहिले जुन तथ्य आएको छ त्यसमा सजाय हुनुपर्छ हुनुपर्दैमा हुनुपर्दैनमा बहस गर्नु हुँदैन किनकि त्यो घटना भइसकेको छ अहिलेको कानुनले के भन्छ भन्दा 18 वर्षभन्दा कम उमेरको महिलालाई कन्सेन्ट भए पनि त्यसलाई मन्जुरीको कुनै पनि गुन्जायस हुँदैन त्यो त्यसलाई कसुर मानेको छ अब हामीले छलफल गर्नुपर्ने कुरा हामीले बहस गर्नुपर्ने कुरा चाहिँ त्यो 18 किन बनाइयो त्यसको आधार स्तम्भ के हो किनकि मुलुकीय ऐन 2020 जुन चाहिँ यो 74 मुलुकी अपराध संहिता छ त्यसले खारेज गरेको त्यो आउनुभन्दा अगाडि 16 वर्ष थियो त्यो एकाएक 18 वर्ष भयो त्यो किन भयो
र एउटा महत्त्वपूर्ण कुरा हाम्रो समाजले हाम्रो कानूनले वयस्क कसलाई मान्छ किनकि मतदान गर्नलाई 18 वर्ष मोटरसाइकल चलाउनलाई 16 वर्ष मदिरा खरिद गर्न 18 वर्ष त्यसपछि कसैलाई धर्मपुत्र धर्मपुत्री राख्न 30 वर्ष लगायत हाम्रो कानूनले वयस्क कसलाई मान्छ भन्ने कुरा अहिलेसम्म पनि निर्कुल गरेको छैन विवाह गर्न 20 वर्ष त्यसले गर्दाखेरि चाहिँ अब हामीले एउटा व्यापक रूपमा अध्ययन अनुसन्धान गर्नुपर्छ किनकि अध्ययन अनुसन्धानको पाटो किन भन्दा कानूनमा यदि त्यो कानूनले कानूनको मनसाय पूर्ति गर्दैन भने त्यो कानूनको कुनै औचित्य छैन जस्तै उदाहरणको लागि एउटा मुद्दा म यहाँ निवेदन गर्छु त्यसमा के भएको छ भन्दा दुईटा बालबालिका हुन्छन् उहाँहरू दुवैजना अंडर एज 18 वर्ष भन्दा कमको त्यसपछि उहाँहरू रिलेसनमा बस्नुहुन्छ र केटी पट्टीको बुवा आमाले चाहिँ के जाहेरी दिनुहुन्छ भन्दा केटाले जबरजस्तीकरणी गर्यो किनकि मन्जुरी छैन यहाँनिर चाहिँ यौन सम्बन्ध रहेको छ मन्जुरी छैन भनेर जबरजस्तीकरणीमा जाहेरी हुन्छ त्यसपछि अभियोजन पनि जबरजस्तीकरणीमा लाग्छ त्यो बालक विरुद्ध त्यसपछि मुद्दा अभियोजन गरेर जिल्ला अदालतमा आएर उनले महिलाले के बकपत्र गर्छिन् भन्दा होइन जबरजस्तीकरणी गरेको होइन हामी त दुईजना श्रीमान श्रीमती भएर बसेका हौँ भनेर भन्छ त्यसपछि अदालतले के गर्छ भन्दा अदालतले कानुन हेर्दाखेरि कानुनलाई त हाम्रो मान्यता के छ भन्दा यस्ता फौजदारी कानुन त स्ट्रिक्टली इन्टरप्रेट गर्नुपर्छ जे छ त्यही अनुसार इन्टरप्रेट गर्नुपर्छ भन्ने कुरा हाम्रो मान्यता राख्छ त्यही भएर अघिको हामीले अब यो 18 वर्ष अहिलेको हकमा लागू हुन्छ कि हुँदैन भन्ने कुरामा लागू हुन्छ त्यसमा हामीले एकदम कठोर रूपमा व्याख्या गर्नुपर्छ यो घटनासँग जोडेर गरिएको बहसै होइन त्यही त त्यो भएर अब ती बालबच्चालाई चाहिँ अथवा ती बालबालिका बिचको सम्बन्धलाई चाहिँ अदालतले के गरिदियो त भन्दा महिलाले आएर हामी सम्बन्धमा छौँ हामी चाहिँ श्रीमान श्रीमती हौँ भनेपछि यो जबरजस्तीकरणी गर्यो भने उता बाल विवाह सम्बन्धी कानुन जुन छ कानुनी व्यवस्था त्यो त परास्त हुन्छ त्यही भएर अदालतले के गर्दैन यो बाल विवाह हो भनेर त्यसको सजाय चाहिँ घटाइदियो अथवा 12 वर्षसम्म कैद हुने थियो भने 3 वर्षमा झारिदियो त्यसले गर्दाखेरि चाहिँ हाम्रो सामाजिक पृष्ठभूमिले 18 वर्षलाई अझै पनि त्यो एक्सेप्ट गरेको छैन किनकि 2011 यो राष्ट्रिय जनगणनाबाट आएको तथ्याङ्कबाट स्वास्थ्य मन्त्रालयले के तथ्याङ्क प्रकाशित गरेको छ भन्दा मिडियन एज अफ म्यारिज कहिले विवाह गर्छन् त नेपाली महिलाले एभरेजमा भन्दा औसतमा भन्दा 17 वर्षमा गर्छन् 17 वर्षमा विवाह गर्छन् भन्ने तथ्याङ्क समाजमा स्थापित छ अनि 18 वर्षसम्म गरिएको सहमति मन्जुरीमा गरिएको करणीलाई चाहिँ जबरजस्तीकरणी मान्दाखेरि अलिकति त्यहाँनिर एउटा छलफल र अनुसन्धानको चाहिँ आवश्यकता चाहिँ मैले देखेको छु कानुन परिमार्जनको आवश्यकता चाहिँ मैले देखेको छु यसमा बबिताजीको प्रतिक्रिया के छ यो 18 वर्षसम्मको यो उमेर हद छ अनि 18 वर्षसम्मका लागि चाहिँ सहमतिमा यौन सम्पर्क भए पनि जबरजस्तीकरणीको मुद्दा लाग्ने भन्ने विषयमा व्यापक आवाज उठिरहेको छ तपाईँको यसमा राय हो मैले भर्खरै यसमा एउटा आर्टिकल पनि लेखाएको थिएँ होइन यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब के आधारमा गरिएको कानुनको कुरा अब त्यो थाहा भएन होइन यो पहिला चाहिँ हाम्रो 16 वर्ष थियो र पछि चाहिँ यो अपराध संहिताले त्यहाँ आउँदाखेरि चाहिँ 18 वर्ष भएर आयो यसको चाहिँ केही कम्प्लिकेसनहरू चाहिँ मैले देखेँ अहिले प्रवीणजीले भन्नुभएको जस्तो कानुनको कार्यान्वयन एकदमै हुनपर्छ अहिले भइरहेको कानुनको त कुरै भएन अब त्यो अनुसारले जाने नै भइहाल्यो तर यसमा छलफल परिमार्जनको छलफल चाहिँ एकदमै आवश्यक छ जस्तो म छलफल मात्रै होइन यसमा वर्कआउटै जरुरी देख्छु म त्यो जरुरी किन देख्छु भन्नुहुन्छ भने मैले फिल्डमा गएको मेरो एक्सपिरियन्स छ फिल्ड भनेको के त भन्दा युजली हामी प्रोपर्टेटर्सहरूसँग चाहिँ हामी भेट्दैनौँ के होइन प्रायः हामी के भने भिक्टिम सेन्ट्रिक जर्नलिजम गरिरहेछौँ नि त हामी मिडियामै पनि प्रायः हामी पीडितको भनाइहरू राख्छौँ होइन पीडकको भनाइहरू चाहिँ हामी राख्दैनौँ होइन अहिले यति बेला ख्याति श्रेष्ठलाई बलात्कार गरेर हत्या गर्ने मान्छे त्यो अहिले कहाँ होला त जेलमा के गरेर होला हामीले खोजी गरिरहेछौँ छैन नि त होइन यस्तो यस्तो खालको कुराहरू तर एउटा मैले एउटा सानो रिसर्चमा इन्भल्भ हुने मौका पाएँ र त्यति बेला चाहिँ म धेरै ठाउँमा मैले धेरै जेलमा कुराकानीहरू गरेँ होइन फोनबाट कुराकानी गरेँ मान्छेहरू भेटेँ त्यसै गरी मेरो चाहिँ एउटा यो जुन अन्डर एजको बाल बालिकाले बाल बालक बालकहरूले चाहिँ त्यो बलात्कार गर्दाखेरि बलात्कारको उहाँहरू चाहिँ नि प्रमाणितै भएको के उहाँहरू अपराधी प्रमाणित भयो तर उहाँहरूलाई जेल पठाउन चाहिँ मिलेन किनभने अन्डर एज भएको कारणले गर्दाखेरि अनि एउटा त्यो सेल्टरमा गएर सुधार गृहमा होइन त्यो भेट्दाखेरि कस्तो लाग्यो भने मलाई त्यसपछि मलाई आई रियलाइज कि यो अहिलेको जेनेरेसन चाहिँ अब 30-35 वर्ष अगाडिको जेनेरेसन जस्तो छैन होइन किन छैन भन्नुहुन्छ भने अहिले चाहिँ उहाँहरूसँग के छ त भन्दा इन्फर्मेसनको एक्सेस छ टेक्नोलोजी छ होइन हरेक कुराहरू हेर्ने त्यो एक्सेस छ अनि त्यस पछाडि केटा साथीहरूसँगै हिँड्ने भनेको सामान्य कुरा भइसक्यो बाटोमा हामीले हेऱ्यौँ भने पनि हात समातेर हिँडिरहेको हुन्छ होइन रेस्टुरेन्टहरूमा गयौँ भने पनि हात समातेर बसिरहेको हुन्छ अथवा भनौँ न सँगै अर्कोतिर हाम्रो चाहिँ लिभिङ टुगेदरमा बस्ने पनि छ एसएलसी गरेर गाउँघरबाट आउने बाहिरबाट आउने अथवा काठमाडौँमै पनि होला होइन आउने अनि त्यसपछि दुईजना साथीसाथी बसौँ न त भनेर लिभिङ टुगेदरमा बस्ने अब सोच्न चाहिँ हामीले जे पनि सोच्ने सोचाइको परिकल्पनाको कुनै लिमिटेसन छैन हामीले जे पनि सोच्न सक्छौँ त्यो भनेको के भन्दाखेरि होइन सँगै बसेर के भयो त यो फिजिकल रिलेसन नहुनसक्छ भनेर हामी सोच्न चाहिँ सक्छौँ तर यो व्यवहारिक कुरा चाहिँ होइन कि सँगै बसिसकेपछि फिजिकल रिलेसन हुनसक्छ भनेर अब त्यसरी हेर्न पनि पऱ्यो होइन अब त्यो सेक्सुअल रिलेसन भइसकेपछि त्यो सम्बन्ध सधैँभरि राम्रो हुन्छ भन्ने पनि छैन कुनै बेला सम्बन्ध चाहिँ अलिकति बिग्रेला अथवा राम्रै सम्बन्ध भएको घटनाहरूमा पनि
त्यस्तो खालको व्यक्तिहरू पनि भेटे मैले जोसँग एकदमै राम्रो सम्बन्ध थियो तर के भयो त भन्दाखेरि उनीहरूको आमाले चाहिँ आमा बाउले जब त्यो उनीहरूको त्यो नि त्यो भिडियोहरू हेर्यो हेरिसकेपछि चाहिँ बलात्कारमा मुद्दा हालिदियो बलात्कारमा मुद्दा हालिदिइसकेपछि त गयो त्यसमा होइन जाँदाखेरि चाहिँ 11 वर्षको जेल सजाय काटिरहेको 16 वर्षको जेल सजाय काटिरहेको यस्तो यस्तो खालको हेरेपछि मलाई के लाग्छ भन्नुहुन्छ भने अब यो यसमा हामीले परिमार्जन गर्न जरुरी छ कि त हामीले अब यो अरूको विषयमा फेरि म भनिरहेको छैन है यो चाहिँ माइनर अन्डर एजको विषयमा मात्रै मैले भनिरहेको छु होइन कति राख्ने कति समय राख्ने कत्रो त्यो समयको हद के हो होइन त्यो खालको चाहिँ नि त्यो त्यो खालको पब्लिक डिस्कोर्समा यो चाहिँ यो छलफलमा चाहिँ यो आउनै पर्ने अवस्था चाहिँ छ र यो के होइन भन्नुहुन्छ भने यसले चाहिँ यस्तो कुराहरूले के गरिदिन्छ भने बलात्कार र साँच्चीकै यो यो सहमतिको सम्बन्ध र बलात्कारलाई चाहिँ छुट्याएर हेर्नै पर्छ यो सहमतिको सम्बन्ध छुट्टै कुरा हो होइन त्यो भनेको ह्युमन बिइङमा हुने एट्र्याक्सनको कुराहरू भयो होइन त्यो चाहिँ एउटा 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 सामान्य कुरा भयो कि तर बलात्कार भनेको जघन्य अपराध हो यो अपराधलाई र सहमतिको सम्बन्ध भनौँ न सेक्सुअल रिलेसन भनेको र बलात्कार भनेको बिचमा त कति ठुलो अन्तर छ नि त तर अहिलेको यो हाम्रो कानुन अनुसार के भइदियो त भन्नुहुन्छ भने सहमतिमा गरेको सम्बन्ध पनि यदि कसैले चाहिँ गरिदियो भने बलात्कारमा दर्ज भयो होइन त्यो हुने बित्तिकै के भइदिन्छ त भन्नुहुन्छ भने त्यसले गर्दाखेरि धेरै मान्छेहरूमाथि त्यो चाहिँ भोलि अन्याय हुनसक्छ होइन र यसको लागि हामीले यसमा धेरै कुराहरू छ जनचेतनाका कुराहरू छ होइन हाम्रो चाहिँ कति कुराहरू अनि कतिपय अवस्थामा आजभोलि चाहिँ कस्तो भइरहेको छ भने बिट्रेट यो जुन छ नि यो धोका दिने कुराहरू धोकाका सम्बन्धहरू होइन एकपछि अर्को एउटा एउटा रिलेसन हुन्छ फेरि अर्कोमा जान्छ त्यस्तो खालको भइरहेको हुन्छ होइन त्यो ह्युमन बिइङमा त्यो जहाँ पनि हुन्छ भइरहेको छ हाम्रो देशमा मात्रै होइन अन्त पनि हुन्छ होला तर त्यो हुने बित्तिकै के भन्छ भने ए यसले मलाई धोका दियो तर मैले यसलाई ठिकै छ मसँग यस्तो कानुन छ म युज गरिदिन्छु भनेर कसै कसरी युज गरेको त्यस्तो खालको घटनाहरू पनि पाइयो होइन र अर्को कुरा पनि म यहाँहरूलाई के उदाहरण दिन्छु भने कहिले काहीँ वयस्कैले भने के यो उसमा मात्रै होइन यो चाहिँ माइनरको कुरा भयो हामीले एकदमै सेन्सिटिभ उसमा गर्नुपर्छ होइन अब सम्बन्ध नै राख्दैनन् भनेर हामीले त्यो परिकल्पना सायद हामीले गर्नु हुँदैन होइन त्यो एउटा चाहिँ त्यसले गर्दाखेरि यसमा के गर्नु हुँदैन भन्दाखेरि त्यो छुट्याएर बलात्कार र सहमतिको सम्बन्ध छुट्याउनुपर्छ भन्ने मेरो एउटा हो अनि कहिलेकाहीँ चाहिँ कस्तो भइदिँदो रहेछ भने बलात्कारको कानुनलाई दुरुपयोग गर्ने कोही मान्छेहरू छ भनेदेखि त्यस्तोमा पनि सहमतिको सम्बन्ध के हो बलात्कारको के हो भनेर हामीले चाहिँ छुट्याएर हेर्नु पऱ्यो उदाहरणको लागि तनहुँको एकजना महिला चाहिँ आफू स्कुटर चढेर कहाँ जानुभयो पोखरा जानुभयो पोखरामा जानुभएर त्यहाँ चाहिँ पोखरामा एकजना सशस्त्रको एसपीलाई भेट्नुभयो उहाँहरूसँगै ड्रिङ्क गर्नुभयो रिलेसन भयो होइन भइसकेपछि उहाँले पैसाको बार्गेनिङ गर्नुभयो पैसाको बार्गेनिङ भइसकेपछि उहाँसँग त्यति बेला तुरन्तको तुरन्त दिनलाई पैसा थिएन उहाँले के गर्नुभयो भने त बलात्कारमा हालिदिनु भयो त्यो मुद्दामा अनि अब त्यो घटना यहाँ सबैलाई थाहा छँदैछ होइन त्यसपछि केही सजाय काटेर अहिले उहाँ चाहिँ नि सफाई पाइसकेको अवस्था चाहिँ छ पोखरा जिल्ला अदालतले त्यो एसपीलाई दिनुभयो सफाई दियो तर यस्तो यस्तो खालका घटनाहरूलाई कसरी यो कानुनको दुरुपयोग कसरी नहोस् होइन किनभने क्राइम भने चाहिँ नि पुरुषबाट मात्रै हुँदैन महिलाबाट पनि हुँदो रहेछ नि त होइन त्यो त्यस्तो खालको इन्टेन्सन गलत चाहिँ नि महिलाको पनि हुँदो रहेछ तर बलात्कारमा अधिकांश हुने चाहिँ फेरि के हो भन्दाखेरि महिला नै पीडित हुने हो होइन महिलालाई नै गाह्रो हुने हो महिलाले नै त्यो त्यो सबै कुराको एउटा सोसाइटीको आक्षेपदेखि लिएर पुनस्थापन हुन गाह्रो हुनेदेखि लिएर फिजिकल मेन्टल त्यो टर्चरबाट त्यो गोइङ थ्रु हुन पनि महिलाले नै होइन त्यस्तो खालको सिचुएसन चाहिँ हाम्रो छ तर त्यो खालको कानुनको दुरुपयोग नहोस् भनेर हामीले त्यसरी सहमतिको सम्बन्ध के हो र यो बलात्कार भनेको के हो भन्ने खालको कुराको चाहिँ अवेरनेस पनि जरुरी छ मैले भेटेको कति युवाहरूले उनीहरूलाई थाहै थिएन बलात्कार भनेको के हो कि किनभने अवेरनेसै छैन कानुन के छ भने उनीहरूलाई थाहै थिएन त्यो कानुनको बारेमा हामीले जानकारी दिनु पनि जरुरी छ अब बबिताजीले भने जस्तै बलात्कार र सहमतिको सम्बन्धलाई एउटै आँखाले हेर्ने कानुनमा संशोधन आवश्यक छलफलको आवश्यक छ भनेर उहाँले भनिरहनु भयो नि हाम्रो यो बहसको तात्पर्य र आशय यो होइन कि अपराधीहरू उम्किउन् भन्ने होइन निर्दोषले न्याय पाउन् अपराधीहरू नउम्किउन् बलात्कार र सहमतिको सम्बन्धलाई एउटै आँखाले हेर्ने यो कानुन संशोधनको तपाईँ पक्ष विपक्ष के छ तपाईँको यसमा प्रतिक्रिया यसमा चाहिँ जस्तै बलात्कार र जुन सहमतिमा पनि बच्चाको हकमा अन्डर एजको हकमा हामीले बलात्कार हो होइन त्यसमा सङ्घर्ष थियो कि थिएन अथवा साँच्चै नै मन्जुरी बेगर डर त्रास अथवा कुनै लोभ लज्जामा हो कि होइन भन्ने कुरामा हामीले बहस गर्न जरुरी छैन त्यसमा हामीले बहस गर्नुपर्ने उमेरको कुरामा हो 18, 16, 15, 11, 13 कति हो किनकि हामीले उदाहरण हेऱ्यौँ भने अरू देशमा 11 वर्षको पनि छ विश्वका अरू देश अरू देशमा जस्तै साउथ कोरियामा 20 वर्ष छ उहाँहरूले चाहिँ गर्भलाई पनि उमेर मान्ने भएर 20 वर्ष बनाउनु भएको छ नाइजेरियामा 11 वर्ष छ जापानमा 13 वर्ष छ नेपालमा 18 वर्ष छ अरू देशको आफआफ्नै चलन आफआफ्नै सामाजिक परिस्थिति आफआफ्नै सामाजिक रहनसहन हुन्छ परम्परा हुन्छ नेपालको कन्टेक्स्टमा 18 वर्ष किन बनाउने 16 वर्ष किन बनाउने भन्ने कुरामा अनुसन्धान हुन जरुरी छ र त्यस्तै कुरा हामीले के बुझ्न जरुरी छ भन्दा किन बच्चाको हकमा चाहिँ त्यसरी मन्जुरीलाई किन गौण रूपमा हेरिन्छ अथवा मन्जुरी आवश्यक छैन भन्ने कुरा किन हेरिन्छ भन्दा बच्चा यति भल्नरेबल हुन्छन् उनीहरूलाई के गर्दैछु मन्जुरी दिँदाखेरि कन्सिक्वेन्स के हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन त्यही भएर यौन शोषण नहोस् यौन दुर्व्यवहार नहोस् बच्चामाथि भनेर यो कानुन ल्याइएको हो बच्चाको हकमा मन्जुरी आवश्यकता नपर्ने त्यही भएर हामीले बलात्कार र मन्जुरीलाई
छुट्याउँदाखेरि पनि बच्चाको हकमा 16 वर्ष 15 वर्ष त्यो हामीले निर्धारण गरौ अनुसन्धान गर अध्ययन गर त्यसपछि त्यो हकमा बच्चाको हकमा चाहिँ मञ्जुरीलाई हामीले गौण रूपमै हेर्नु पर्छ मञ्जुरी मान्न मिल्दैन अब अर्को उदाहरण विश्वकै उदाहरण हेर्दाखेरि अरु देशमा चाहिँ के हुँदो रहेछ भने यो रोमियो जुलियट कानून भनेर राख्दा रहेछन् त्यो भनेको चाहिँ उमेरमा पनि कति ग्याप छ दुईटा पार्टनर बीचको ग्याप कति छ जस्तै अमेरिकाको मिचिगन राज्यमा चाहिँ के रहेछ भन्दा यदि दुई जना बीच 15 वर्ष भन्दा कमका छन् तर दुई जना बीचको उमेरको ग्याप 3 वर्ष भन्दा बढी छैन भने त्यसलाई चाहिँ जबरजस्तीकरण मान्दैन रहेछ त्यो चाहिँ दुई जना बीच हुने सहमतिमा भएको कारण नि अथवा त्यसमा चाहिँ यौन शोषण पनि होइन त्यो यौन दुर्व्यवहार पनि होइन त्यसमा बालबालिकामाथि चाहिँ दुर्व्यवहार गर्ने हेतुले गरिएको होइन शोषण गर्ने हेतुले गरिएको होइन भनेर त्यो एक्सेप्सनमा राख्दो रहेछ हो त्यस्तै किसिमबाट हामीले पनि हाम्रो कानुन बनाउँदाखेरि किनकि कानुन भनेको समाजको लागि बनाउने हो यदि समाजले नै त्यो कानुन मान्दैन भने त अथवा समाजले नै त्यो कानुन गलत छ भनिरहँदाखेरि त त्यो कानुन त दिगो हुनेवाला छैन किनकि हामीसँग प्रशस्त उदाहरण छन् जसमा चाहिँ कानुन छ तर त्यो उपयोगविहीन भएका छन् हो त्यस्तै हिसाबमा चाहिँ हामीमा कानुनमा धेरै समस्या छ जस्तै अहिले नै हेर्दाखेरि पनि हामी के भन्छौँ भन्दा पीडितको एकदमै सुरक्षा गर्नुपर्छ भन्ने छ तर हाम्रो सिस्टम हेरौँ न एकजना पीडित महिला जसलाई चाहिँ जोमाथि करणी हुन्छ उनी अहिले प्रहरीकोमा जान सक्ने उनको मानसिक अवस्था छैन अरे उनी के चाहन्छन् म आफ्नो प्रमाण चाहिँ जुटाएर राख्छु नि त भनेर सुरुमै चिकित्सकमा गएर मेरो चाहिँ मलाई यौन अपराध भयो मलाई यौन सम्बन्धी अपराध भयो मेरो परीक्षण गरिदेऊ न भन्दाखेरि त्यो त्यो व्यवस्था छैन उनी प्रहरीकैमा जान चाहन्छन् प्रहरीमा उनीलाई जाँदाखेरि डर छ हो त्यस्ता त्यस्ता लुपहोल्सहरू चाहिँ हामी टाल्नलाई उद्धृत छैनौँ हामी कसरी हुन्छ यो एउटा कानुनमा विरोध गर्नै पर्छ अथवा यसमा चाहिँ तथ्यगत रूपमा हेरेर एउटा एउटा तथ्यलाई हेरेर हामी विरोध गर्छौँ तर कानुनमा भएको जुन जरो समस्या छ त्यस्ता समस्याहरूलाई चाहिँ तिर्नुपर्ने हो र जुन उमेरको हद छ त्यो उमेरमा चाहिँ मेरो एउटा बटम लाइन भनेको उमेरमा परिमार्जन हुनुपर्छ त्यो 20 पनि हुनसक्छ किनकि हाम्रो सामाजिक परिवेशले के भन्छ यदि अहिलेको जनगणनाले के देखाउँछ भन्दा एभरेज एज अफ म्यारेज 21 देखाउँछ भने माइनोरिटीको कन्सेन्टको एज 20 हुनसक्छ तर पहिलाको जनगणनाले 17 देखाइरहेको छ भने 18 हुन सक्दैन किनकि त्यसमा व्यापक रूपमा हामीले अध्ययन अनुसन्धान गरेर परिमार्जन चाहिँ गर्न आवश्यक छ यहाँनिर नि अब यही बलात्कारकै कुरा आइरहँदा एक थरीले फाँसीको सजाय जस्ता कुराहरू पनि गरिरहन्छन् होइन कठोर अपराध कठोर सजाय भयो भने अपराध न्यूनीकरण हुन्छ भन्ने खालका कुराहरू हामीले चाहेको चाहिँ यो बलात्कार नै मार्न हो नि त बलात्कारी मार्ने भन्दा पनि बलात्कार चाहिँ मरेर जाओस् हाम्रो समाजमा त्यो हुन सकिरहेको छैन दिननी दिनानुदिन करणी तथा यौनजन्य अपराधहरू बढ्दो छ किन यो समाजमा बढिरहेको वा सूचनाको पहुँच बढी भएर हामीले बढेको जस्तो अनुभव गरे हो तपाईँको अध्ययनले के भन्छ बढिरहेछ जस्तै मैले एउटा अध्ययन यसै सम्बन्धमा गरेको थिएँ त्यसले चाहिँ के देखाउँछ जस्तो चाहिँ उदाहरणको लागि 2074-75 र 75-76 तथ्याङ्क हेर्दाखेरि वर्षमा 500 मुद्दाहरू चाहिँ बढेका छन् अब त्यो बढ्दाखेरि हेर्दाखेरि झट्टा हेर्दा ओहो करणी बढेको जस्तो देखिन्छ तर त्यसमा पछाडि रहेका जस्तै हामीले कति जनचेतना फैलाइरहेका छौँ कति पहुँचयोग्य न्याय सिस्टम हामीले बनाइरहेका छौँ कति हामीले एउटा भिक्टिम फ्रेन्डली सिस्टम बनाइरहेको छौँ किनकि अहिले त प्रहरीमा पनि महिला प्रहरी हुनुहुन्छ प्रहरी अथवा महिला अथवा बालबालिकाको लागि छुट्टै सेल छ त्यसले गर्दाखेरि भिक्टिमले अप्रोच गर्नलाई सहजीकरणको भूमिका खेलिरहेको छ त्यसै गरी हामी चेतना अभिवृद्धि पनि गर्दैछौँ र यस्ता किसिमका घटनाहरूलाई हामीले लुकाउनु हुँदैन है यसलाई चाहिँ रिपोर्ट गर्नुपर्छ त्यसले गर्दा डर सिर्जना हुन्छ तिमी त भिक्टिम भयो अरू हुँदैनन् भन्ने किसिमबाट हामीले जुन लेभलमा जनचेतना गर्दैछौँ त्यसले गर्दाखेरि रिपोर्टिङको ट्रेन्डहरू बढेको नभए यसले अब त्यो अनुसन्धान बिनै हामीले यस्ता घटना बढिरहेका छन् भनेर मान्न चाहिँ हामीले हुँदैन किनकि किन बढिरहेका छन् भन्ने कुरा हामीसँग तथ्य छैन तथ्याङ्क छैन तर हामी केमा मात्रै बेस भइरहेका छौँ भन्दा प्रहरीमा उजुर यति बढे त्यही भएर घटना बढे भन्ने चाहिँ हामीले त्यसरी के अरे आकाङ्की रूपमा चाहिँ हामीले मान्न सक्ने अवस्था चाहिँ हुँदैन यसमा बबिताजीको प्रतिक्रिया के छ जस्तो नि हाम्रो चुनौती भनेको चाहिँ बलात्कार पछि त्यो व्यक्तिलाई बलात्कार गर्ने मानिसलाई आकर्षण हुने कानुन बलियो बनाउने चुनौती त्यसको कार्यान्वयन चुनौती हो वा बलात्कार न्यूनीकरण गर्ने यो अलिकति फरक जस्तो पनि लाग्यो कि मलाई यसमा चाहिँ कस्तो छ भने मेरो एकदम क्लियर भिजन क्लियर धारणा छ यसमा त्यो चाहिँ के हो भने जुन बालिकाहरूमाथि बलात्कार हुन्छ नि त्यस्तो मान्छेलाई चाहिँ फाँसी दिएर केही फरक पर्दैन फाँसीको कानुन बने पनि हुन्छ म चाहिँ खास सुरुमा चाहिँ बलात्कार सम्पूर्ण बलात्कारकै कानुनलाई फाँसीको सजाय हुनपर्छ भन्ने मान्यता राख्ने मान्छे हो तर अहिले मैले सबै कुराहरू यो अध्ययन गर्दै जाँदाखेरि प्रपर्टेटर्सको लागि बिल्ला भएको मान्छेहरू हुन्छ नि जसले चाहिँ जो चाहिँ अपराधी भनेर गर्यो तर अपराधी खासै थिएन त्यस्तो यस्तो मान्छेहरू भेटेपछि ए ल यो कानुन बनेको
भए त उनीहरु त अहिले जोड्नै सक्थ्यो नि त उनीहरु त अहिले मरि सक्थ्यो भन्ने हालको त्यो भयो तर मलाई अहिले पनि मलाई के लाग्छ भने बालिकाहरु जो छ नि जस्तो अहिले अस्ति भर्खरै मोरङमा घटना भयो हैन 61 वर्षको मान्छेले 12 वर्षको बालिकालाई हत्या गर्यो बलात्कार गरेर हत्या गर्यो त्यस्तो मान्छेलाई फाँसी दिन पर्छ त्यो खालको कानून बनाउँदाखेरि अलि सोचेरै बनाउनु पर्ने हो के हाम्रो खास भन्यो भने सबैलाई एउटै बास्केटमा कस्तो घटनालाई के गर्ने हैन त्यस्तो खालको गर्नु पर्यो के बालिका बच्चीहरुलाई बलात्कार गर्नेलाई फाँसीको मज्जाले आँखा चिम्लेर फाँसीको सजाय दिए हुन्छ के फरक पर्दैन हैन तर अरु किसिमको अरु उमेरका कुराहरु हैन उमेरमा पनि अघि मैले जुन कुरा गरे नि त्यो उनीहरुको आजभोलि केटा र केटीको आकर्षणको कुरा त्यो मैले माय उसमा मात्र टिनेजरको सवालमा मात्र भनेको है फेरि त्यो 18 वर्षको केटीलाई 40 वर्षको केटाले चाहिँ नि सहमतिमा सम्बन्ध भन्न खोजेको होइन है त्यसरी गलत उसमा पनि लिन भएन हैन तर कस्तो छ भन्नुहुन्छ भने यसमा अहिले हामीले यो कानूनको छलफल एकदम कानूनको बारेमा गर्न पर्यो परिमार्जनको कुरा गर्न पर्यो र यसमा चाहिँ त्यो गर्दाखेरि बालबालिका एकदमै त्यो माइनर बालिकाहरूलाई गर्दाखेरि कस्तो खालको गर्ने सजाय गर्ने त्यो अर्को खालको त्यो उमेरको जुन छ हाम्रो नभएको होइन नि हाम्रो उमेर अनुसारको हाम्रो सजायहरू फरक फरक छ त्यो नभएको होइन तर अहिले कस्तो के मिलिरहेको छैन भन्नुहुन्छ भने एकै खालमा भइरहेछ के बलात्कार भनेर कसरी लिएर गयो भने सहमतिकै सम्बन्ध थियो भने पनि त्यो चाहिँ नि अब बलात्कारको केस आइसक्यो अब यो विषयमा चाहिँ नबोलौँ अब यो विषयमा चाहिँ धेरै अलिकति केही क्रिटिकल भ्युजहरू आउन सक्छ भन्ने न्यायाधीशहरू सरकारी वकिलको कार्यालय वकिलहरू होइन त्यस पछाडि सबैको उस्तै उस्तै प्रहरी होइन सबैजना जान चाहिँ नि त्योतिर लाग्ने र न्यायिक आँखाले हेर्ने भन्दा पनि होइन अब यस्तो कानुन छ भइहाल्यो यो कानुन अनुसारै गरौँ भनेर गरे तर अहिले अहिले भन्नु न अहिले जब यो डिस्कोर्स अलिअलि भए पनि सुरु भयो नि सुरु भएपछि अब एक दुईजना मेरो नै एक दुईजना न्यायाधीशहरूसँग पनि कुरा भयो उहाँहरूले के भन्नुहुन्छ होइन यो त एकदमै गलत कानुन छ थाहा छ हामीलाई तर के भने कानुनै भइसकेपछि त कानुनको इम्प्लिमेन्टेसन हामीले गर्नु पऱ्यो भनेर उहाँहरूले नै भन्नुहुन्छ भने मैले उहाँहरूलाई के भने तपाईँहरूले बोल्नु पऱ्यो यसमा यो गलत छ हामीले नै गलत काम गर्नलाई हामी बाध्य भइरहेछौँ भनेपछि त यसको यो विषयको चाहिँ हामीले एकदमै छलफल गरेर यसका धेरै पाटाहरू हेरेर कति वर्षको त्यो बच्चीहरूलाई त्यो गर्ने उहरूलाई त्यो चाहिँ फाँसी सजाय भने पनि ठिक छ ल त्यो अनुसारले गरौँ केही सांसदहरूले माग्नु पनि भएको थियो होइन अब महिला सांसदहरूले त कुराकानी पनि उठाउनु भएको हो नि यसमा त्यसले गर्दा यसमा चाहिँ यसलाई अब कानुनी एउटा कुरा छ अर्को सामाजिक कुराहरू पनि छ हेर्नुहोस् यसमा हाम्रो धेरै होइन कति मान्छेहरूले चाहिँ बलात्कारीहरू त्यत्तिकै भागिरहेको मतलब हुन्छ नि त्यसै उन्मुक्ति पाइरहेको अवस्था पनि छ कि त्यो किन भन्नुहुन्छ हाम्रो सोसियल टाबु यो बलात्कार भयो भने त मेरो छोरीको बारेमा यो बलात्कारको कुरा बाहिर आयो भनेदेखि त के होला भनेर बाबुआमाले नै लुकाएको छिपाएको कुराहरू पनि छ अनि यस्ता धेरै कुराहरू छन् यो धेरै संवेदनशील कुरा हो र यो संवेदनशील कुरालाई मेरो भनाइ चाहिँ के हो भने सहमति को सम्बन्ध र बलात्कारलाई एकै ठाउँ राख्दा चाहिँ साँच्चीकै बलात्कृत यो सामान्यकरण जस्तो भयो कि बलात्कार भनेको सामान्य कुरा हो भने जस्तो त्यो मेसेज नजाओस् बलात्कार भनेको धेरै ठुलो क्राइम हो र यसलाई क्राइमकै रूपमा हेरौँ भन्ने चाहिँ मेरो भनाइ यसमा प्रवीणजी केही थप्न चाहनुहुन्छ जस्तो सबै किसिमका बलात्कारलाई एउटै बास्केटमा हेर्ने चलन छ वा कानुन त फरक छ उमेर हदका हिसाबले तर कार्यान्वयनको तहमा आइपुग्दा यो बलात्कारै हो भनेर त्यसरी नै अगाडि बढ्ने कानुन छ कहाँनिर हामी परिमार्जन खोजिरहेछौँ के आवश्यक छ हाम्रो समाजमा जस्तै यसमा अब बबिता म्यामको एउटा कुरामा चाहिँ म अलि सहमत भइनँ जुन फाँसीकै कुरामा चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी भएको नाताले हाम्रो अन्तर्राष्ट्रिय एउटा अब्लिगेसन के छ भन्दा हामीले फाँसी दिँदैनौँ भनिसकेको भएर अब त्यसलाई फेरि पुनर्जीवित गर्न हामी सक्दैनौँ त्यही भएर अर्को अब यो जुन बलात्कारकै कुरामा चाहिँ यो बलात्कार भनेको यस्तो घटना रहेछ जसमा आरोप लाउन सबभन्दा सजिलो आरोप लाउन त्यसपछि यसमा प्रमाण जुटाउन गाह्रो त्यसपछि जब मुद्दा परिसक्छ बचाउन एकदमै गाह्रो बच्न गाह्रो त्यो डिफेन्स लिनलाई चाहिँ ऊ इनोसेन्ट छ भने त उसले सजाय पाउँदैन तर उससँग इनोसेन्स छैन केही न केही त्यहाँ उसको गल्ती छ भने त्यसमा डिफेन्स लिन सबभन्दा गाह्रो मुद्दा नै यो बलात्कारको हुन्छ जबरजस्ती गरेको त्यसपछि हामी कसरी अभ्यस्त भइरहेको छौँ भन्दा हाम्रो समाज कसरी परिवर्तन भइरहेको छ पनि हेर्नुपर्छ 2063 साल अथवा 62 सालसम्म हामीले जाहेरी पर्दाखेरि हाम्रो अदालतले के बोल्थ्यो भन्दा महिलाले आफ्नो अस्मितामाथि कसैले प्रहार गरेको छ भने त्यसमा झुटो बोल्दिनन् कसले गएर भन्छ म माथि करणी भयो करणीको उद्योग भयो अथवा केही भयो भन्ने कुरा कसैले भन्दैन महिलाले झुटो बोल्दिनन् भन्ने थियो त्यसपछि हाम्रो समाज परिवर्तनशील भयो झुटा किसिमका जाहेरीहरू पर्न थाल्यो त्यो उदाहरण त हामीसँग अगाडि नै छ अघि नै पनि बबिता म्यामले पनि भन्नुभयो हामीले महराजीको उदाहरण पनि देख्यौँ त्यसमा त जाहेरीलाई नै झुटो मानियो त्यसपछि अब अदालत कसरी अभ्यस्त भयो भन्दा जाहेरी आफैमा अकाट्य प्रमाण होइन जाहेरी कसैले दियो भन्दैमा उसले कसुर गरेको हुँदैन महिलाहरूले पनि झुट बोल्न थाले फेक हुन थाले त्यही भएर अब अरू प्रमाण खोज भनेर भन्यो अहिले हामीले के गर्न थाल्यौँ वयस्कको हकमा महिलाको शरीर आफैमा प्रमाण हो भन्न थाल्यौँ महिलाको शारीरिक परीक्षण अथवा उसले भनेको कुरा उसको शरीर आफैमा प्रमाण भन्न थाल्यो त्यसपछि त्यहाँ उसका सङ्घर्षका चिन्हहरू केही थिए कि त्यहाँ सामाजिक परिस्थिति अर्को केही थियो कि जसले चाहिँ करणी लिनु दिनु अथवा जबरजस्ती भएको थियो भन्ने कुरा चाहिँ प्रमाण खोज्न थाल्यो तर बालबालिकाको हकमा अझै पनि हाम्रो कानुन अथवा हामी अझै पनि के भन्छौँ भन्दा यो एकदम स्ट्रिक्ट हुनुपर्छ कठोर रूपमा व्याख्या गर्नुपर्छ यदि उमेर कम भएको बालिका छिन् उनले ममाथि करणी भएको छ भन्ने कुरा जाहेरी दिएकी छिन् भने
त्यसमा त्यहाँनिर कोरोबोरेट गर्ने अथवा अरू कुनै परिस्थिति जन्ने प्रमाण छ भने त्यो ठहर गरिनुपर्छ त्यसमा अदालतले होइन तिमी त 16 वर्षमा चाहिँ यता गएको थियो यस्तो गरेको थियो भन्ने कुरा अदालतले बोल्न मिल्दैन किनकि कानूनले के भनिरहेको छ भने 18 भनिसकेपछि त्यो भन्दा कमलाई हामीले त्यो लिनेन्ट रूपमा अथवा सफ्ट कर्नर युज गर्न सक्ने अवस्था चाहिँ हुँदैन त्यही भएर हाम्रो न्यायिक अभ्यास पनि कसरी परिष्कृत हुँदैछ भन्दा हाम्रो समाज जसरी परिष्कृत हुँदैछ जसरी हामीले सामाजिक मूल्य र मान्यतामा परिमार्जन ल्याउँदैछौँ त्यसै गरी न्यायिक मान्यताहरू पनि परिमार्जन चाहिँ भइरहेको छ जस्तो यहाँनिर नि जाहेरीको कुरा आइरहँदा नि अर्को चाहिँ मैले महसुस गरेको यो कसैले उजुरी दिँदैमा होइन जाहेरी परेकै आधारमा प्रहरीले चाहिँ पक्राउको अनुमति लिने अदालतले पनि दिइ नै हाल्छ नि अनि निजलाई पक्राउ पनि गरिन्छ यो चाहिँ फौजदारी न्याय प्रणालीको अभ्यासले यो त्रास बढाउँदैन तपाईँलाई के लाग्छ यो कतिको सही प्र्याक्टिस भइरहेछ अहिले हाम्रो त्यसमा चाहिँ अब कानुनमा एउटा सिद्धान्त के छ भन्दा पहिला सुन अनि थुन तर हामी कसरी अभ्यस्त भयो पहिला थुन अनि सुन र कसैले जाहेरी दियो भन्नेमा प्रहरीलाई हाम्रो कानुन कतिसम्म उदार छ भने अहिले परिवर्तित कानुन भनेको पहिला प्रमाण सङ्कलन गर त्यसपछि आवश्यक पर्छ भने उसलाई थुनामा राखेर गर किनकि उसले प्रमाण नष्ट गर्छ उसले त्यो बालिकालाई अथवा कुनै पीडितालाई होस्टाइल बनाउन सक्छ त्यतिखेरै अथवा उनी त्यहाँबाट गायब हुन सक्छिन् अथवा केही न केही उनलाई सामाजिक पुनस्थापकीय न्याय जुन प्रणाली छ त्यसमा असर पर्छ भने तिमीले थुन्नुपर्छ थुनेरै अनुसन्धान गर हिरासतमा लिएरै अनुसन्धान गर त्यसको लागि म्याद थप्न अदालत जाऊ अदालतले म्याद थपिदिन्छ तर कानुनले के भन्दैन भन्दा थुन्नै पर्छ भनेर भन्दैन उसलाई हाजिर जमानीमा छोडेर पनि गर्न सकिन्छ तर हाम्रो अभ्यस्तता कस्तो भयो भन्दा यस्ता किसिमका घटनाहरूमा थुन्नै पर्छ हिरासतमा लिएरै अनुसन्धान गर्नुपर्छ भनेर हामी अभ्यस्त भयो अब त्यसलाई चेन्ज गर्नलाई ग्रेजुअली चेन्ज होला किनकि हामीलाई 74-75 आएको कानुन हो त्यो ग्रेजुअली चेन्ज होला तर अहिले हामीले समाजमा भन्नुपर्ने कुरा चाहिँ के भन्दा त प्रहरीको पाटोबाट पनि हेर्नु पऱ्यो एउटा महिला आएकी छिन् जसले म माथि जबरजस्तीकरणी भयो भनेर किटानी जाहेरी दिएकी छिन् भने उनले जसमाथि उनले जसको कारणले उनले पीडा भोगिन् ऊ व्यक्ति समाजमा अगाडि हिँडेर हिँडेको छ भने ऊ माथि झन् प्रताडित हुने अवस्था हुन्छ समाजमा खुलियाम ऊ हिँड्यो भने उनी प्रताडित हुने अवस्था हुन्छ त्यही उनको प्रताडितताको स्थितिलाई पनि अलिकति केही हकसम्म केही हदसम्म त्यसले पनि पुनस्थापना दिन्छ न्याय महसुस हुन्छ भनेर पनि प्रहरीले पक्राउ गर्छ तर अर्को अब अनुसन्धान गर्दाखेरिका उहाँहरूको अनुसन्धानको पद्धतिको लागि पनि कहिलेकाहीँ हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने हो तर कानुनले चाहिँ हिरासतमै राख मात्रै भन्दैन हाजिर जमानीमा पनि गर्न सक्छ अथवा बाहिरै राखेर पनि अनुसन्धान चाहिँ गर्न सक्छ अब हामी अलिकति अन्त्यतर्फ पनि आइसकेका छौँ यसलाई बिट मार्ने तर्खरमा छु अब फेरि त्यही घटनालाई नायक र गायिकाको यो प्रकरणलाई थोरै हामीले पृष्ठभूमिमा राखेर भनिरहँदा नि जसरी यो मिडिया ट्रायल भइरहेको छ पक्ष विपक्षमा आरोपहरू छलफलहरू चलिरहेछन् यो खास हुनुपर्ने चाहिँ कस्तो थियो आइडियल रूपमा कसरी यो घटना अगाडि बढ्नुपर्ने थियो एउटा कानुनको विद्यार्थीको नाताले तपाईँ के भन्नुहुन्छ कानुनको विद्यार्थीको नाताले हामीले चलाउनु पर्ने बहस चाहिँ आज हामीले जस्तो बहस चलायौँ त्यस्तो बहस हो किनकि हामी तथ्यमा प्रवेश गरेनौँ तथ्यमा प्रवेश गर्न हामीलाई किन दिँदैन भन्दा हामी सबैमा एउटा व्यावसायिक धर्म छ व्यावसायिक आचरणले हामी गबन भएका छौँ हो त्यही कारणले गर्दाखेरि यो मिडियामा अथवा मिडिया मेन स्ट्रिम मिडियाभन्दा पनि जुन अनलाइन पोर्टलहरू अथवा जुन युट्युबहरू छन् र त्यहाँ भएका हेडलाइनहरूले चाहिँ के गरिरहेको छ भन्दा हाम्रो एउटा जनमानसमा अघि म्यामले भने जस्तो हाम्रो हामीभन्दा माथिल्लो जेनेरेसनलाई चाहिँ उहाँहरूले छुट्याउन सक्नुहुन्न कुन ठिक कुन गलत छुट्याउन सक्नुहुन्न जुन ट्रेन्ड भएर आयो जुन ट्रेन्डिङमा आउँछ त्यही हेर्नुहुन्छ त्यसले गर्दाखेरि मिसइन्फर्मेसन हुन्छ भोलि अदालतले जेसुकै गरोस् जुनसुकै आदेश जारी गरोस् त्यसमा चाहिँ फेरि अदालतमाथि प्रश्न उठ्छ किनकि यहाँ त पक्ष र विपक्ष दुइटैको ठुलो जमात सिर्जना भइसकेको छ त्यसपछि यहाँ त कतिसम्म भन्दाखेरि पनि तथ्यमा प्रवेश गरेर बलात्कारमा यस्तो हुनुपर्ने हो यो घटनामा भएको छैन यो घटनामा यस्तो भएको छ भनेर त्यो तथ्यलाई यसरी केलाइराखिएको छ कि त्यो यसरी देखिन्छ कि अदालतमा गएर बहसै गरे जस्तो गरेर गरिएको छ हो त्यसले चाहिँ के गरेको छ अन्तिममा हामीले कहाँनिर हाम्रो एउटा ठुलो दुर्घटना देखेर देख्न सक्छौँ भन्दा यस्ता किसिमका घटनाहरू प्रोत्साहन गरियो यस्ता किसिमका घटनालाई समाजले नै रेगुलेट गरेन भने भोलि हाम्रो न्याय प्रणालीमा पर्ने असरलाई हामीले अहिले नै चाहिँ त्यसलाई चाहिँ अलिकति स्पष्टसँगले रोक्न अथवा त्यसमा चाहिँ व्यापक रूपमा छलफल गर्न चाहिँ जरुरी छ पक्कै पनि मैले कतै पढाएको थिएँ कि यो सामाजिक सञ्जालको उभार सँगसँगै अहिले रामका पक्षमा पनि मानिस छन् रावणका पक्षमा पनि उत्तिकै बलियो मानिसहरू छन् रे कि को राम र रावण भनेर चाहिँ त्यो घटनालाई नजिकबाट आफ्नो दृष्टिकोण दिन नसक्ने मान्छेले त थाहा पाउँदैन नि त होइन रामायण नपढेको मानिसले त्यही जमात अलि अगाडि बढिरहेको जस्तो लाग्छ तपाईँको यसमा प्रतिक्रिया के छ कसरी अगाडि बढ्नु पर्थ्यो होला जस्तो अहिले पीडित भनिएकी महिला हुनुहुन्छ नि उहाँलाई पछि पनि यो हाम्रो त समाज यही नै हो नि त होइन कानुनको
रूपमा कानुनी न्याय कानुनी उपचार पाए पनि पीडितलाई कारवाही भए पनि यो समाजले हेर्ने दृष्टिकोण अथवा हामीले लान्छनाहरू विभिन्न पक्ष विपक्षमा लगाइरहँदा गाह्रो हुने त देखियो नि कसरी चाहिँ यो मुद्दा अगाडि बढ्नु पर्थ्यो होला तपाईको विचारमा अब मेरो विचारमा चाहिँ के भने सबैभन्दा पहिला त सुरुदेखि नै यसको गोपनीयता कायम गर्नु हुनु पर्थ्यो हैन मैले अघि जुन सुरुमा पनि भने यो भङ्ग भइसक्यो गोपनीयताको अधिकार सम्बन्धी हाम्रो कानुनै छ हेर्नुस है राइट टु प्राइभेसीलाई हामीले चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्न सक्नु पर्थ्यो त्यो भएन र यस बीचमा जुन प्रकारका त्यो उहरू पनि आए नि अडियोहरू पनि आए होइन सबै कुराहरू चाहिँ कस्तो भने सुरुमै सबै कुराहरू पब्लिक भयो क्या यसमा हरेक कुराहरू पब्लिक भयो पक्ष विपक्ष बाँडिने कामहरू भयो होइन त्यो पब्लिकमा भन्दा पनि पक्ष विपक्ष चाहिँ अदालतमा हुनु पर्थ्यो कि अदालतमा प्रमाणसहित होइन प्रमाणहरूको आधारमा गोप्य रूपमा हुनु पर्थ्यो तर त्यो चाहिँ त्यो भएको अवस्था चाहिँ रहेन एउटा क्यारेक्टर एसासिनेसन पनि यसमा भयो होइन क्यारेक्टर एसासिनेसन चाहिँ यो अब यस्तो थियो अरे उस्तो थियो अरे के थियो अरे के थियो अरे त्यो पनि पब्लिकली होइन अब त्यो त्यस्तो खालका कुराहरू र अब यसमा यो घटनामा चाहिँ अब कसलाई कसको अब दुवै थरीको कुराहरू के थियो भन्ने कुरा बाहिरको मान्छेहरूले हामीले थाहा पाउने कुरा होइन कि तर अहिले कस्तो भने युट्युबहरू हेरेर होइन मान्छेको पब्लिक ओपिनियन अहिले ओपिनियन चाहिँ नि एकदम यसले क्रिएट गरिरहेछ कि त्यो हेरेर मान्छेहरूले यो त यस्तो रहेछ नि यो यस्तो रहेछ भने धारणा बनाउने काम गरिरहेछ होइन र यो धारणाको पृष्ठभूमि हेरेर अहिलेको कार्यलाई ठिक बेठिक भन्ने चलन पनि छ र यो धारणा बनाउने काम चाहिँ कस्तो भन्दाखेरि यसै गरी जाने हो भने मैले के देखिरहेको छु भने हाम्रो सोसाइटीमा चाहिँ धेरै ठुलो डिजास्टर आउनेवाला छ होइन र यो एउटा चाहिँ घटना मात्र एउटा घटना मात्रै हुनसक्छ र भोलि आउने कुनै पनि प्रकारका यस्ता आपराधिक घटनाहरू जो चाहिँ नि अब प्रमाणित भएको छैन तर पनि अब अगाडि त बढ्यो नि त अगाडि बढिसकेको घटनाहरूमा यो यो घटनालाई प्रभावित गर्ने काम चाहिँ कसैले पनि गर्नु हुँदैन भोलि गएर जे जस्तो निर्णय आउला तर त्यो अदालतकै हुन पर्थ्यो भित्रै हुन पर्थ्यो होइन अझ गोप्य इजलासको कुराहरू गर्छौँ हामी र गोप्य इजलासको उसमा हुन पर्थ्यो न्यायाधीशहरूले गर्ने प्रश्नमा त प्रश्नहरूलाई अलिकति सेन्सिटिभ वेमा गर भन्ने खालको कुराहरू आउँछ भने मिडियाले त्यो पनि पब्लिक मिडियामा प्रश्नहरू यस्तरी आइरहेछन् कि यस्तो खालको कुराहरू आइरहेछन् मिसइन्फर्मेसन मात्र होइन यसमा डिसइन्फर्मेसन पनि भएको छ र डिसइन्फर्मेसन भनेर चाहिँ के हो भने यो गलत हो भन्ने कुरा थाहा पाए पाए त्यसलाई भ्रम सिर्जना गर्नलाई फैलाउने कुरा पनि त्यो डिसइन्फर्मेसन हो होइन त्यसमा यसमा चाहिँ मिसइन्फर्मेसन डिसइन्फर्मेसन र यसमा चाहिँ हेट स्पिचको प्रयोग भएको छ होइन सबै कुराहरू हुँदाखेरि अबको सोसाइटीलाई हामीले अलिकति हाम्रो अलिकति फरक तरिकाले लाने हो भने यस्तो कुरालाई चाहिँ अब सोच्नुपर्छ र यसलाई कसरी स्वनियमनको दायरामा ल्याउने भन्ने बारेमा केही न केही रूपमा चाहिँ नि कानुनी रूपमा अगाडि बढ्नै पर्छ त्यो सूचना सञ्चार मन्त्रालयले यसमा चाहिँ अगाडि काम यहाँनिर प्रवीणजी जस्तो पीडितको गोपनीयतालाई सुरुदेखि नै कायम राखिएन भङ्ग भयो अडियो क्लिपदेखि लिएर नाम थर इभन पारिवारिक विवरण पनि छताछुल्लो भएको छ सामाजिक सञ्जाल युट्युब लगायत अनलाइन मिडियाहरूमा यहाँ कुनै कानुन आकर्षण हुँदैन यी गतिविधिहरूमा हुन्छ जस्तै हाम्रो कानुन के क्लियर छ भन्दा व्यावसायिक रूपमा कसैले उपलब्ध पाएको जुन जानकारी छ त्यो गोपनीयता भङ्ग गर्यो भने एक वर्षसम्म कैद 10,000 रुपियाँसम्म जरिवाना त्यसपछि विद्युतीय माध्यममा जस्तै युट्युबमा जसरी गरिएको छ अथवा जसरी अभियुक्त अथवा संदिग्ध व्यक्तिले नै आफैले त्यो पोस्ट गरिदिनु भएको छ अडियोहरू हो त्यसरी कसैले गोपनीयता विद्युतीय माध्यमबाट भङ्ग गर्यो भने त्यसमा 2 वर्षसम्म कैद हुन्छ विद्युतीय माध्यममा चाहिँ एकदम मास स्केलमा जाने भएको भएर हाम्रो कानुन कति क्लियर छ भन्दा त्यसमा अझै बढी सजाय हुनुपर्छ दोब्बर सजाय भनेर क्लियर छ त्यही भएर कानुनमा किनकि हामीले गोपनीयतालाई एक हिसाबमा फर्मेलिटी लियौँ जस्तै सबै कुरा डिस्क्लोज गरिदिने आमाको नाम बुवाको नाम घर ठेगाना कुन स्कुल पढ्छ पनि डिस्क्लोज गरिदिने अनि परिवर्तित साङ्केतिक नाम क भनेर लेखिदिने त्यसरी हामी फर्मेलिस्टिक त भएको छौँ तर हाम्रो कानुनले त्यस्तो कुरा मान्दैन त्यो कुरा जसले गोपनीयता भङ्ग गरे पनि त्यो व्यवसायको मैले प्रोफेसनल काम गरेको हो भने पनि छुट दिनेवाला छैन त्यसपछि विद्युतीय माध्यममा गरेको चाहिँ झन् त्यसलाई चाहिँ 2 वर्षदायको पनि व्यवस्था गरेको छ कागजमा कानुन छ कार्यान्वयनको तहमा चाहिँ किन यो प्र्याक्टिसमा किन आउन सकेको छैन अब यो चाहिँ भर्खरै लागू भएको कानुन भएको भएर हामीले जनतालाई अथवा जनमानसमा त्यो कानुनी व्यवस्थालाई बुझाउन पनि सकेको छैन एउटा कुरा र अर्को कुरा यी सब कुराहरू जुन हामीले कानुनमा आएर ठोकिन्छ हाम्रो एउटा शिक्षा प्रणालीमा चाहिँ जुन हामीले जुन पढाउँछौँ नि मोरल साइन्स नैतिक शिक्षा पढाउँछौँ त्यसमा कानुनी शिक्षा न्यूनतम कानुनी शिक्षा चाहिँ हामीले एकदमै माध्यमिक तहबाट पढाउन अथवा समाजमा चाहिँ चेतना फैलाउन चाहिँ आवश्यक छ अब हामीले यति धेरै विषयमा छलफल गरिसकेपछि हाम्रो यो समाजमा नै अहिले किन यति धेरै यो कलहका घटना विग्रहका घटना होइन सामाजिक मूल्य मान्यताहरू अब व्यक्तिका व्यक्तिगत विवरणहरू नै यसरी छताछुल्ल बनाइदिने क्यारेक्टर एसासिनेसनका कुराहरू यो सबै किन यो घृणा
किन बढिराछ जस्तो लाग्छ तपाईलाई अनि मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने हामीले कहिले काही कस्तो हुँदै रहेछ भने कतिपय अधिकारहरुको सदुपयोग गर्नको लागि नागरिक रिस्पोन्सिबल हुन पर्ने रहेछ के हामी चाहिँ हामी नागरिक अलि रिस्पोन्सिबल भइन सकेको अवस्था हो के जस्तो पनि मलाई फिल हुन्छ जस्तो हाम्रो कति कुराहरु हाम्रो राइटहरु एक्सरसाइज गर्ने हैन अभिव्यक्तिको स्वतन्त्रताका कुराहरु देखि लिएर जुन कुराहरु जुन वर्षौंदेखि लडेर आएको कुराहरु हो नि त अभिव्यक्तिको स्वतन्त्रताको कानून ल्याउनको लागि त हाम्रो त धेरै ठूलो लडाई पो छ त नेपालमा छैन त यो पंचायत कालदेखि लिएर अहिले सम्म त्यो हेर्दाखेरि कति मान्छेहरुले गरेका छ हेर्नु न अब यो के रे मकैको खेती पुस्तक लेखे बापत लेखकले फाँसी चढेको मृत्यु वर्णन गर्नु परेको देश पो हो त यो त लेखेको बापतले होइन त्यस्तो खालको सिचुएसनबाट यहाँसम्म आउँदाखेरि अब मैले देखेको चाहिँ के हो भन्नुहुन्छ भने नागरिक आफै रेस्पोन्सिबल हुने खालका त्यस्तो खालको अभियानहरू पनि हुन पऱ्यो होइन र अर्को चाहिँ नि हाम्रो हेट स्पिचहरू मैले एकदमै धेरै प्रयोग भएको देखिरहेको छु कि र हाम्रो कानुनको प्रयोग हुन पऱ्यो कानुनको प्रयोग भएको छैन हाम्रो राइट टु प्राइभेसीको कानुन हाम्रो प्रयोगै भएको छैन होइन कसैलाई त्यो मास्क खोल्नुहोस् जे भोलि पनि भयो मास्क खोल्नुहोस् अब हेर्नुहोस् है कति धेरै क्या घटनाहरू अब यो उसमा गएर अर्काको कोठामा गएर दुईजना बसिरहेको ठाउँमा कुनै पनि युट्युबरले गएर त्यो मास्क खोल्नुहोस् र बोल्नुहोस् त भनेर त्यस्तो गर्ने अधिकार कहाँ छ छैन नि त्यो त हाम्रो राइट टु प्राइभेसी एक्टले त्यसमा लागू हुन पऱ्यो नि तर हाम्रो चाहिँ त्यो कानुनको बारेमा त्यति धेरै साक्षरता छैन कसले दिने कानुनको साक्षरता भन्ने पनि छैन क्या हाम्रो फेरि कानुन बनाउने थन्काउने होइन अब सिंहदरबारमा कानुन थन्काएर पहिला सिंहदरबारमा थन्किन्थ्यो होइन अथवा भनौँ न जजले बनाए त्यहीँ थन्किन्थ्यो आजभोलि वेबसाइटमा थन्काउन थाल्यो कि सबैजना वेबसाइटको मात्रै उता भइरहेको हुँदैन नि एक्सेस त हुँदैन त्यसले गर्दा त्यो ठाउँ त्यो चाहिँ हामीले सब उसमा क्या यो चाहिँ एकदमै पब्लिकको एकदमै सर्वसाधारणले बुझ्ने गरेर सबैले बुझ्ने गरेर चाहिँ गर्नु पऱ्यो मैले त्यो गरेको रिसर्चमा के थियो भन्नुहुन्छ भने त्यो सहमतिको सम्बन्ध राखेर जसले चाहिँ जो चाहिँ अहिले थुनामा छन् होइन उनीहरूले के बनाएको थियो भने यस्तो खालको कानुन छ भन्ने कुरा हामीलाई थाहै थिएन भनेर भनेको थियो जानकारी नै छैन कि त्यसले गर्दा कानुन बनाएर मात्रै पनि भएन हाम्रो त्यो जानकारीहरू पनि दिनु पऱ्यो पब्लिक अवेरनेसको कार्यक्रमहरू पनि ल्याउनु पऱ्यो यहाँनिर प्रवीणजी यो कानुन थन्काएर मात्रै भएन आम मानिसले पनि थाहा पाउनु पऱ्यो मेरो लागि के कानुन बनेको छ भनेर त्यो ट्रान्समिसन कसरी हुन्छ र अर्को चाहिँ नि यो स्वतन्त्रता र अराजकता नि छुट्याउने गाह्रो भयो कि कहाँनिर स्वतन्त्रता भन्ने केलाई केलाई अराजकता भन्ने त्यहाँ थिन लाइन छ नि त होइन यसको निर्कुल के हुन्छ होला यसमा कानुनको सम्बन्धमा जस्तै एउटा मान्यता के भन्दा कानुनको अज्ञानता क्षम्य हुँदैन त्यो मान्यता चाहिँ हामीले नै अङ्गीकार गऱ्यौँ तर हामीले बनाएका कानुन हामी कति प्रति छाप्छौँ 10,000 प्रति छाप्छौँ लगभग 3 करोड जनता भएको देशमा चाहिँ 10,000 प्रति कानुन छापेर अनि कानुनको अज्ञानता क्षम्य हुँदैन भनेर हामीले कसरी त्यसलाई चाहिँ त्यो हिसाबबाट पनि हेर्नुपर्छ र सरकार अथवा राज्यको एउटा दायित्व भनेको कानुन बनाउने उसको अधिकार पनि हो र त्यो सँगसँगै कानुनलाई जनतामाझ पुर्याउने यो कानुन बनाएको छौँ है भनेर जनतालाई जागरुक बनाउने उसको दायित्व पनि हो तर हामीले के देख्यौँ अहिले पनि विभिन्न सर्कल जो एकदम सचेत राम्रो ज्ञान राख्ने राम्रोसँग समाजको बारेमा थाहा हुने सर्कललाई पनि यो प्राइभेसीका कुरा त्यसपछि नयाँ आएको बालबालिका सम्बन्धी जुन 75 पछि आयो नि कानुनहरू उहाँलाई के भन्न कानुन आएको छ अरे भन्ने भयो के छ त्यसमा त्यसले कस्ता कस्ता अधिकारहरू प्रत्याभूत गरेका छन् किनकि जो बालबालिका लिएर बस्नुहुने अभिभावक हुनुहुन्छ उहाँहरूका पनि त कतिपय दायित्वहरू छन् ती दायित्वहरूको बारेमा पनि थाहा भयो त्यही भएर हामीले एउटा कुरा चाहिँ सञ्चार माध्यम अथवा हामी व्यवसायीहरूले पनि एकदम राम्रोसँग यो कानुनको साक्षरताको बारेमा चाहिँ हामीले एकदम गम्भीर भएर सोच्न आवश्यक छ र अर्को जुन स्वतन्त्रता र अराजकताको एउटा थिन लाइन छ त्यो थिन लाइनलाई चाहिँ हामीले एउटा कन्टेक्चुअल रूपमा पनि हेर्नु पऱ्यो किनकि स्वतन्त्रता छ भन्दैमा त्यहाँनिर स्वतन्त्रता सँगसँगै नागरिक कर्तव्य पनि आउँछ जस्तै मैले केही अधिकार मैले प्रयोग गर्दाखेरि मेरा केही कर्तव्यहरू पनि हुन्छन् त्यो कर्तव्य भनेको कानुनले अपराध अथवा कसुर गरेको काम चाहिँ मैले स्वतन्त्रताको नाममा गर्न पाउँदिनँ मैले कसैको विरुद्धमा कसैको बारेमा अभिव्यक्ति गर्न पाउँछु भने अदालतको अगाडि आएर अदालतलाई प्रभावित पार्ने गरी अथवा पीडितालाई हतोत्साहित पार्ने गरी मैले अभिव्यक्ति दिन पाउँदिनँ त्यो हामी सबैले जुनसुकै तहको व्यक्तिहरूले पनि त्यो बुझ्न जरुरी छ हवस् यहाँहरू दुवैजनालाई समय र विचारका लागि धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद बलात्कार जस्तो जघन्य अपराधको विषयलाई समाजमा कसरी बहसको मुद्दा बनाइनुपर्छ यसमा छलफल कसरी अगाडि बढ्नुपर्छ मिडियाबाजी कुन तहमा कतिसम्म गर्न सकिन्छ आज यही विषयमा हामीले छलफल गऱ्यौँ अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार